सबैलाई जय मसीह। जय मसीह। हालेलुया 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 हालेलुया। हुन्छ, जतिजना पनि हाम्रो मण्डलीको आमाहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई ह्याप्पी मदर्स डे। Happy Mother's Day to all our mothers who are present in the church. आज मण्डलीको लागि तपाईँहरू जस्तो आमा हुनु चाहिँ हाम्रो लागि एउटा आशिष हो। We are blessed to have mothers like you. हाम्रो परमेश्वर चाहिँ ह्युमन जेन्डर लिमिटेसनदेखि माथि हुनुहुन्छ। Our God is beyond the genders. हाम्रो परमेश्वर न मेल हुनुहुन्छ न फिमेल हुनुहुन्छ, तर वचनले भन्छ उहाँ चाहिँ आत्मा हुनुहुन्छ। God is spirit. तर बाइबलमा चाहिँ परमेश्वरले आफूलाई फादर भनेर रिभिल गरेको छ। But in Bible, God portrays himself as a father. अनि फादर भनेको चाहिँ कुनै जेन्डरको कुरा गरेको होइन, फादर भनेको चाहिँ एउटा पोजिसनको कुरा गरेको। And father is not about a gender, it's about a position. फादर भनेको चाहिँ त्यो प्रोटेक्सन हो, त्यो प्रोभाइडर, त्यो सोर्स, त्यो आइडेन्टिटी हो। He's a protection, he's a source, and he's an identity. अनि परमेश्वरको स्वभावलाई नि हामी फादरको मात्रै त्यो क्यारेक्टरलाई देख्न सक्दैनौँ, तर एउटा आमाको स्वभावलाई पनि देख्न सक्छौँ। We can understand not only about father being a male, but it also signifies as a mother as well. यसाया 66 को 13 ले यसरी भन्छ, जसरी एउटा आमाले आफ्नो नानीको वास्ता गर्छ, आफ्नो नानीलाई सान्त्वना दिन्छ, म पनि तिमीहरूलाई त्यसरी सान्त्वना, त्यो कम्फर्ट दिन्छु भनेर भन्छ। अनि आज परमेश्वरको स्वभावलाई हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरको स्वभावमा नि एउटा आमाको स्वभावलाई पनि देख्न सक्छौँ, एउटा सेक्रिफिसियल लभलाई, एउटा कम्फर्टलाई आज हामी परमेश्वरको स्वभावलाई देख्न सक्छौँ। In this verse we see God's deeper love for his children as well. आज हामी मदर्स डे सेलिब्रेट गर्दै गर्दाखेरि नि परमेश्वरमा आज हामी मदर्स डेलाई सेलिब्रेट गर्दै गर्दाखेरि नि आज आमाहरूको जीवनलाई नि परमेश्वरको ब्युटिफुल रिफ्लेक्सनलाई हामी देख्न सक्छौँ। And today as we are celebrating Mother's Day, we see the beauty, we see the goodness that is inside a woman and inside a mother as well. आज आमाहरूले चाहिँ परमेश्वरलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। So today as mothers you are representing God as well. आउनुहोस् हामी त्यो आमाहरूको लागि ताली बजाउँ। Can we just clap for हालेलुया Hallelujah! हामी परमेश्वरलाई ताली बजाउँ यतिखेर। And can we मेरो वचनको टपिक यो होइन। My topic is not this. सो आज विशेष गरी म के कुरा बोल्न गइरहेको छु भन्ने गर्दाखेरि आज हामी सिजन ऋतुको विषयमा हेर्न गइरहेको छौँ। So basically today we are looking into season. सिजन भन्दै गर्दाखेरि हामी इङ्ग्लिसमा स्प्रिङ सिजन, समर सिजन, अटम सिजन अनि विन्टर सिजन भनेर हामी देख्छौँ। In English we have different 4 kinds of seasons: spring, autumn, winter and monsoon. सो मैले भन्दै गरेको सिजन चाहिँ कस्तो सिजन हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले प्लान गर्नुभएको एउटा सर्टेन पिरियड अफ टाइम हो। So the season today that I'm talking about is God's season. कुनै पनि सिजन, कुनै पनि ऋतु नि आज हाम्रो जीवनमा नि पर्मानेन्ट हुँदैन, तर ऋतु परिवर्तन हुन्छ। No season is permanent, but it changes. छेउको साथीलाई भनिदिनुहोस् तपाईँको ऋतु परिवर्तन हुँदैछ। Can you tell to your close friend your season is changing? आमेन। Amen. आज हाम्रो जीवनमा नि यस्तो डिफ्रेन्ट सिजन आउँछ। समटाइम्स हाम्रो जीवनमा हार्ट पेनको सिजन आइरहेको हुन्छ। Sometimes we have different season of hardships, of happiness. तर त्यो समयमा परमेश्वरले आज काहीँ न काहीँ हामीलाई क्यारेक्टरमा बिल्डअप गर्दै गरेको हुन्छ, हामीलाई स्ट्रङ बनाउँदै गरेको हुन्छ। But even when we are going through that season of hardship, God is building our character inside. समटाइम्स हामी आज वेटिङको सिजन भएर गइरहेको हुन्छौँ अनि त्यो समयमा परमेश्वरले आज हामीलाई पेसेन्स गर्नु सिकाइरहेको हुन्छ। Sometimes when we have to wait, God is building our patience. समटाइम्स आज हामी ब्लेसिङ्सको सिजन भएर गइरहेको हुन्छौँ, परमेश्वरले आज हामीलाई थ्याङ्कफुलनेस हुन सिकाइरहेको हुन्छ। Sometimes we are so blessed, we need to give thanks. God is teaching us to be thankful. तर कुनै पनि सिजन चाहिँ पर्मानेन्ट हुँदैन, सिजन चेन्ज हुन्छ। But no season is permanent, it keeps on changing. तर परमेश्वर चाहिँ उही परमेश्वर आज तपाईँ अनि हामीसँग हुनुहुन्छ। But the same God is with you and within us. आज परमेश्वरले नि हाम्रो जीवनमा नि यस्तो डिफ्रेन्ट ऋतुहरूलाई नि अलाउ गर्नुहुन्छ। So God allows, He gives permission to go us through different seasons of life.
आज हामी कुनै पनि सिजनलाई हामीले स्किप गरेर जानु मिल्दैन अनि कुनै सिजनमा आज हामी स्टक भएर पनि बस्दैनौँ। We cannot skip any situations or season. Neither we can be stubborn in one season. तर आज सिजनको विषय हामी सुन्दै गर्दाखेरि सिजन चाहिँ आज हाम्रो जीवनमा कुन चाहिँ ऋतु भएर हामी गइरहेको छौँ त्यो ऋतुलाई चिन्नु जान्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। To identify the season that we go through is very important. म तपाईँलाई एउटा स्टोरी भन्नु मन पर्यो। I want to narrate a story. एक दिन दुई व्यक्तिहरू हुन्छ There were two persons अनि उनीहरूसँग केही बिजनहरू हुन्छ and they had few seasons in hand. अनि तिनीहरूले चाहिँ अब यो बिजनलाई चाहिँ रोपेर म यसको कटनी गर्छु भनेर उनीहरूले सल्लाह गर्छ। They thought they would sow and they would cultivate it. तर दुई मध्ये एकले चाहिँ म त्योभन्दा छिट्टो रोप्छु अनि छिट्टो कटनी गर्छु भनेर One सोच्छ। of them had an idea to grow faster and to cultivate faster. अनि उसले चाहिँ त्यो अर्को व्यक्ति भन्दा छिट्टो त्यो बिजनलाई छर्छ अनि 2 दिनसम्म त्यो बिजन उम्रिँदैन अनि उसले चाहिँ त्यहाँनिर गएर त्यो बिजनलाई कोटाएर हेर्छ बिजन उम्रे कि उम्रेन भनेर। So the guy who had that idea to grow faster, he scatters the seed faster, and after 2 days he goes and he digs in the soil that he sowed the seed. उसले जब त्यो बिजनलाई कोटाएर हेर्दै गर्दाखेरि नि त्यो बिजन नै बिस्तारै उम्रिँदै गरेको हुन्छ अनि उसले त्यो बिजनलाई ड्यामेज गरी पठाउँछ, मारी पठाउँछ। So when he digs up after 2 days, he sees that the seed is sprouting, but in that process, he caused damage in that process. समयमा अर्को व्यक्तिले त्यो बिजनलाई समयमा रोप्छ, पानी हाल्छ, मलजल गर्छ अनि एक दिन उसले त्यसको कटनी गर्छ। So the other guy who had patience, he sows the seed in time, he prunes in time as well. समस्या यहाँनिर बिजनमा थिएन, समस्या यहाँ जमिनमा पनि थिएन, समस्या यहाँ ऋतुमा पनि थिएन, तर समस्या यहाँ ऋतु नचिन्नुमा थियो। The problem here, people not recognizing yourself, your season. It was not the fault of the water, not the fault of the soil, not the fault of the seed, but it was the fault of the person who was unable to recognize his season. आज छर्ने समयमा नि हामीले रोप्नु सिक्नुपर्छ। When we छर्ने सिजनमा आज हामीले रोप्नु सिक्नुपर्छ। So we need to learn how to sow when we scatter in the season of scattering as well. पर्खिने सिजन आज परमेश्वरलाई ट्रस्ट गर्नु सिक्नुपर्छ। When we need to learn how to trust in God when we are going through patience, when Lord is teaching us patience. अनि बढ्ने सिजनमा आज हामीले पेशेन्स गर्नु सिक्नुपर्छ। So when we are growing, we learn to be patient. आज समस्या चाहिँ नि बिजनमा थिएन, समस्या ऋतुमा थिएन, तर समस्या चाहिँ यो व्यक्तिमा ऋतु नचिन्नुमा थियो। अनि आज तपाईँ अनि हामी कस्तो ऋतु भएर गइरहेको छौँ त्यो ऋतुलाई जान्नु, त्यो ऋतुलाई चिन्नु एकदमै अनिवार्य छ। We need to understand. It is very important for us to understand the right season. म तपाईँहरूसँग एउटा बाइबलको भर्सलाई उपदेशक 3 को 1 देखि 8 कसैले पढिदिनुहोस् न। प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ, मिलाप गर्ने एउटा समय। 8 सम्म 1 देखि 8 सम्म। सबै कुराको लागि समय छ औ संसारमा सबै कामको बेला छ। जन्मने एउटा बेला छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखल्ने एउटा समय, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ, बनाउने एउटा समय, रुने एउटा समय छ, हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय, ढुङ्गा फ्याँक्ने एउटा समय छ, ती बटुल्ने एउटा समय, अङ्गालो हाल्ने एउटा समय छ, अङ्गालो नहाल्ने एउटा समय, भेट्याउने एउटा समय छ, हराउने एउटा समय, राख्ने एउटा समय छ, फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ, सिउने एउटा समय, चुप्प लाग्ने एउटा समय छ, बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ, मिलाप गर्ने एउटा समय। आमेन। हेर्नुहोस् है, हामी बाइबलमा देख्छौँ हरेक कुरोको के छ, समय छ। हाम्रो लाकोदाले भन्ने गर्छ हरेक कुरोको समय छ। छेउको साथीलाई भनिदिनुहोस् हरेक कुरोको समय छ। Can you tell to your neighbor, please say
time. हेर्नुहोस् है, रोप्ने एउटा समय छ भने कटनी गर्ने एउटा समय छ, रुने एउटा समय छ भने हाँस्ने एउटा समय छ, मिल्ने एउटा समय छ भने छोड्ने एउटा समय छ। सो हरेक कुरो के रहेछ, समय छ। अनि परमेश्वरले आज तपाईँ अनि हामीलाई डिफ्रेन्ट सिजनलाई, ऋतुलाई हाम्रो जीवनमा अलाउ गर्नुहुन्छ। अनि आज हामीले त्यो सिजनलाई चाहिँ स्किप गरेर जानु मिल्दैन। So according to the verse, a book of Ecclesiastes 3 verse 8, everything has a time. So it is unlawful that we skip the season that God has given us. हरेक ऋतुमा परमेश्वरको एउटा पर्पज हुन्छ अनि हरेक ऋतुमा परमेश्वरले तपाईँ अनि हामीलाई बिल्डअप गर्दै गरेको हुन्छ, हामीलाई प्रिपेयर गर्दै गरेको हुन्छ। Every season has a purpose, and the purpose is God wants to build us. अब म तपाईँलाई के डेमोन्स्ट्रेट गरेर देखाउन I want चाहन्छु। to demonstrate something. हाम्रो सुजल भाइ, Brother Suzu, मैले त्यहाँ एउटा ज्याकेट लिएर आएको छु। I brought a jacket. त्यो ज्याकेट लिएर यहाँ आउनु। Would you please bring? यो डेमोन्स्ट्रेट गर्दै गर्दा त्यस्तो खतरा गहिरो केही छैन, तर तपाईँलाई बुझ्नु सजिलो होस् भनेर मात्रै म तपाईँलाई देखाउँदैछु। बाइबलमा आज हामी उत्पत्ति 37:5 हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर जोसेफको विषयमा छ। अनि जोसेफलाई चाहिँ पढिदिनुहोस् न 37:5लाई। ऊ चाहिँ Genesis. जोसेफ हो। तिमी मुनि आउनु। So Brother Suzu, here is Joseph. को 5। एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरूले तिनलाई झन् बढी घृणा गर्न लागे। हेर्नुहोस् है, जोसेफले एक दिन एउटा ड्रिमलाई देख्छ। जोसेफ चाहिँ याकुबले आफ्नो छोराहरूमध्ये 11 मध्ये उसलाई धेरै माया गरेको थियो, धेरै प्रेम गरेको थियो। अनि जोसेफलाई चाहिँ आज याकुबले एउटा लभेदार बनाइदिएको छ। सो एउटा ज्याकेट भन्नु मिल्छ, एउटा ज्याकेट बनाइदिएको छ। अनि त्यो ज्याकेट चाहिँ जोसेफलाई के गरिदिएको छ भन्नुहोस् त, लगाइदिएको छ याकुबले। हेर्नुहोस्, ऊ चाहिँ जोसेफ है। So Joseph was loved by his father so much that he made a cloth. ऊ चाहिँ जोसेफ हो। अनि याकुबले उसलाई सबैभन्दा बढी माया गरेर उसलाई एउटा लभेदार एउटा ज्याकेट लगाइदिन्छ। Jacob, his father, loved Joseph so much that he made a cloth for him. अनि उसको दाजुभाइले चाहिँ त्यो कुरो हुँदै गर्दा उनीहरूले जेलस गर्छ। So his brothers get jealous of him. अनि एक दिन उसले एउटा सपनालाई देख्छ, जुन सपनामा चाहिँ उसको बिटा चाहिँ ठाडो हुन्छ, तर उसको दाजुभाइको बिटाले चाहिँ उसको बिटालाई दण्डवत गरिरहेको हुन्छ। So in that dream, he seems that his brothers are jealous of him. अनि जब उसले यो ड्रिमलाई उसको दाजुभाइलाई भन्छ, उसको दाजुभाइ उसँग दुश्मनी गर्न थाल्छ। So when Joseph narrates his dream to his brothers, they get jealous of him. अनि फेरि उसले दोस्रो ड्रिमलाई देख्छ, जुन ड्रिममा चाहिँ आज 11वटा तारा र घाम जुनले उसलाई दण्डवत गरिरहेको हुन्छ। So in that second dream, he sees 11 stars where they are bowing to him. अनि जब यो ड्रिम उसले उसको दाजुभाइलाई भन्छ, अब यहाँनिर दाजुभाइ सँगसँगै बाउ पनि रिसाएको छ। So along with his brothers, his father also gets angry with him. कि तैँले अब तेरो आमा बुबा अनि मैले तेरो दाजुभाइले तँलाई दण्डवत गर्ने, तँलाई ढोक्ने, तैँले हामीमा प्रभुत्व गर्छस् भनेर ऊ रिसाएको छ। So his father asked Joseph the question, shall we bow to you as well, your brothers as well? अनि उसको दाजुभाइले नि एक दिन गोठाला गर्दै गर्दाखेरि जोसेफलाई मार्ने योजना बनाउँछ। So while Joseph was doing the usual work shepherding, so his brothers plans to kill him. अनि ती दाजुभाइ मध्ये रुबेनले चाहिँ हामी यसको ज्यान लिनु हुँदैन, तर रुबेनले चाहिँ के सोच्छ भन्दा रुबेनले चाहिँ जोसेफलाई बचाउनु खोजेको हुन्छ। अनि हामी यसको ज्यान लिनु हुँदैन, तर यसलाई हामी खल्टामा हाल्नेछौँ भनेर खल्टामा हालिदिन्छ। Since Reuben had an idea of not killing his brother, so he insists his brothers not to kill him but to put him inside the pit. अनि मिश्रबाट त्यहाँबाट व्यापारीहरू आउँदै गर्दाखेरि चाहिँ यहुदाले चाहिँ हामी जोसेफलाई उनीहरूको हातमा बेचिदिउँ भनेर भनिन्छ। So when the traders come, say they tell the people to sell Joseph to the traders. अनि नि जोसेफको दाजुभाइले नि जोसेफको के गर्छ भन्नुहोस् त, लुगा
के गर्छ लुगा खुसेर उसलाई के गर्छ भन्नुहोस् त मिश्रको व्यापारीहरूलाई बेचिदिन्छ So at the end, before they sell Joseph, they take off his clothes and they sell him to him. यो चाहिँ के को चिन्ह हो भन्दै गर्दा यो चाहिँ नि बाउले दिएको आइडेन्टिटी हो यो लुगाले चाहिँ आइडेन्टिटीलाई बोल्छ So the cloth that the father gave was the identity of Joseph. बाउको प्रेम बाउको फेभर थियो जोसेफसँग His father's love and father's favor. जोसेफले चाहिँ ड्रिम यस्तो देखेको थियो तर ऊ ड्रिम देख्ने बित्तिकै ऊ माथि पुगिहालेन तर ऊ कहाँ पुग्यो खल्टामा पुगिरहेको छ So when Joseph saw the dream, he did not elevate himself high, but he went down in the pit. खल्टा भन्दै गर्दा फेरि म एउटा स्टोरी भन्नु मन पर्यो So as I'm narrating about pit, I want to again narrate one story. एक दिन एउटा मान्छेले नि एउटा आर्किटेक्टलाई नि एउटा ठुलो प्रोजेक्ट दिन्छ बिल्डिङ बनाउने So there was this guy, an architect, a guy who gives his project to an architect. अनि त्यो आर्किटेक्टले चाहिँ धेरै लेबरहरूलाई बोलाउँछ अनि एक दिन दुई दिन गर्दै खनेको गर्छ 3 महिनासम्म खनेको गर्छ The architect called the laborers and they dig for 3 months. केही लेबरहरू चाहिँ नि रिसाउँछ कति साह्रो खन्नु लाग्यो न यो बिल्डिङको आकार आउँछ न स्ट्रक्चर आउँछ खन्नु मात्रै लाउँछ भनेर उनीहरूले छोडेर जान्छ So laborers get angry because they're fumed because they are not able to do anything. They were just only told to dig for 3 months. अनि जतिजना रहन्छ उनीहरूसँग मिलेर एक दिन त्यो बिल्डिङलाई उसले खडा गर्छ त्यो बिल्डिङ यति साह्रो मजबुत यति साह्रो दर्रो बनिन्छ मानिसहरूले उसको तारिफ गर्न थाल्छ So day comes when the structure was built and people applauded for his work. बिल्डिङ नि आज त्यो बिल्डिङ मजबुत बनिनुमा नि आज फाउन्डेसनको ठुलो हात छ In order the building to be strong, the foundation has to be strong. परमेश्वरले आजको दिनमा तपाईँ अनि हामीलाई कुन हाइटसम्म लिफ्ट अप गर्नुहुन्छ नि त्यो चाहिँ हाम्रो फाउन्डेसनले डिसाइड गर्छ So the height that God wants us to reach, our foundation needs to be deeper. जोसेफको लाइफमा नि ड्रिम देख्ने बित्तिकै भिजिबल केही ब्लेसिङ्स आएको छैन तर ऊ खल्टामा पुगिरहेको छ So in this case, Joseph, when God showed him the dream, he did not see anything physically, but he went directly into the pit. ऊ यस्तो खल्टामा परिरहेको छ उसलाई बचाउने त्यहाँ कोही छैन उसको आवाज सुन्ने त्यहाँ कोही छैन उसलाई कसैले देखेको छैन He was in the pit where his voice was unechoed. No one could hear his voice. समटाइम्स आज नि हाम्रो आशिष चाहिँ यहाँ छ भने नि आज हामी स्किप गरेर जानु मिल्दैन तर हामी यो बाटो हुँदै हुँदै जानुपर्छ So sometimes if we are here, we cannot skip, but we have to go through the process. यदि हाम्रो जीवनमा तपाईँको जीवनमा नि भिजिबल देखिने कुनै आशिष देखेको छैन भने नि हामी प्रभुलाई त्यो समय ट्रस्ट गर्छु भने नि परमेश्वरमा हाम्रो फाउन्डेसन बनिँदै गरेको हुन्छ Sometimes in our life, if we do not see blessings physically, we cannot panic, but we need to trust the Lord and wait for His blessings. आमेन Amen. आमेन हालेलुया Hallelujah. हालेलुया Hallelujah. हेर्नुहोस् है हामी यहाँ जानु छ भने चाहिँ हामी स्किप गर्नु मिल्दैन तर परमेश्वरले यो बिचमा राखिदिनु भएको डिफ्रेन्ट सिजन हाम्रो जीवनमा अलाउ गर्नुहुन्छ So if you have moved from point A to point B, we have to accept whatever gifts God has given us in the process. अब जोसेफलाई यहाँनिर मिश्रमा बेचिदिन्छ व्यापारीहरूलाई अनि त्यो व्यापारीहरूले चाहिँ फेरि पोतिफरको घरमा पोतिफरलाई बेचिदिन्छ So Joseph was sold from trader to Potiphar as well. अनि जब हामी जेनेसिस 39 को 2 देखि 5 सम्म हामी हेर्छौँ भनेदेखिलाई परमेश्वर चाहिँ जोसेफसँग थियो भनेको छ So in James, we see that in this process with Joseph, God was with him. हेर्नुहोस् है जोसेफको लाइफमा नि डिफ्रेन्ट सिजन आइरहेको छ And we see in Joseph's life, he goes through different seasons. हामी जेनेसिस 39 को 2 देखि 5 पढौँ यतिखेर Genesis 39 verse 2. परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे तिनका मालिकले परमप्रभु तिनका साथमा हुनु भएको र तिनले गरेको सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे यसैले तिनको निगाह युसुफमाथि रह्यो युसुफले तिनको सेवा सुसार गर्थे उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीलाई
उनीसँग भएका सब थोकमा जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरका र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएका समयदेखि परमप्रभुले यशुबको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष तिनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो। आमेन। जोसेफद्वारा नि परमेश्वरले अब त्यो घरमा, पोतिफरको घरमा अन्न, बाली, पशु प्राणी सबमा के दियो भन्नुहोस् त? आशिष दियो। Through Joseph, God blessed the house that he was in. तर जोसेफ आफ्नै जीवनमा चाहिँ ब्रेक थ्रु आएको छैन। But in Joseph's life itself, he had not had a breakthrough. समटाइम्स हामी यस्तो ऋतु भएर गइरहेको हुन्छौँ, हामी आफै आशिषित भएको जस्तो देख्दैन भिजिबल, तर हामीद्वारा अरू आशिषित भइरहेको हुन्छ। Sometimes in our life, through our struggles, God is blessing through you to other people, but you feel that you're not being blessed because you do not see the visible blessings. हामीद्वारा अरूलाई बेनिफिट भइरहेको हुन्छ। But through our struggles, our pain, our people are being blessed. समटाइम्स बिउ छर्ने चाहिँ हामी नै हुन्छौँ, तर केही समयको लागि फल चाहिँ अरूले खान्छ। Sometimes in our life, we work hard, we throw the seed, we scatter the seed, but after due time, there are people who will reap our harvest. तर त्यसको मतलब यो होइन कट्नी चाहिँ तपाईँले गर्नुहुन्न, होइन, कट्नी चाहिँ तपाईँले गर्नुहुन्छ। But does that mean the reward will not come back to you, but God will give the reward to you? बाइबलले भन्छ Bible says फसल उमार्नु गाह्रो छ, तर कट्नी चाहिँ बडो आनन्दको छ। it's difficult to labor, but it is sweet to take the harvest. छेउको साथीलाई भनिदिनुहोस् Can you तपाईँले say to your कट्नी friend? गर्दै हुनुहुन्छ। You're laboring. Can you say to your friend, हालेलुया, Hallelujah! हालेलुया, Hallelujah! हालेलुया। Hallelujah! जोसेफ आफ्नै लाइफमा चाहिँ ब्रेक थ्रु आएको छैन, तर ऊद्वारा त्यो घरमा के आइरहेको छ? आशिष आइरहेको छ। अनि आज पोतिफरले चाहिँ उसलाई चाहिँ सबै कुराको के दिन्छ? जिम्मा दिन्छ। अब पोतिफरले उसलाई फेरि एउटा नयाँ आइडेन्टिटी दिन्छ। अब ऊ एउटा स्लेभको सिजनमा गइरहेको छ। So Joseph, when he entered the house, God was elevating himself into a new identity, that was into a slave. So the woman of the house, the owner of the house, blessed Joseph with the responsibilities. हेर्नुहोस् सबै कुराको नि जोसेफलाई जिम्मा दिन्छ। अब जोसेफलाई नि बाइबलमा पोतिफरले जोसेफलाई लुगा लगाइदिएको छ भनेको छैन है, तर यो लुगाले चाहिँ मैले अघिदेखि भन्दैछु, वचनले पनि भन्छ ख्रिस्टले आफ्नो धार्मिकताको वस्त्र आज हामीलाई लगाइदिनु भयो। सो मैले देखाउनु खोजेको चाहिँ नि जोसेफलाई फेरि पनि यहाँनिर पोतिफरले एउटा स्लेभ, एउटा फेथफुल, एउटा हार्ड वर्किङको आइडेन्टिटी दिन्छ। उसलाई सबै कुरोको के दिन्छ? जिम्मा दिन्छ। So as Christ has given us righteousness, the cloth symbolizes the righteousness, the trust that the lady had in Joseph. अब हामी उत्पत्ति 39 को 6 देखि 9 सम्म पढाउने थिएन। Genesis 39 verse 6. यसैले आफूसँग भएका सबै उनले यशुबको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएका अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैन थिए। यशुब सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि मालिककी पत्नीले यशुबमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्नो मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएको सबै कुरा उहाँले मेरो जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? हेर्नुहोस् है, अब पोतिफरको बुढीले नै उसलाई सुत्ने के गर्दैछ? प्रस्ताव राख्दैछ। मलाई लाग्छ वचनले भन्दा जोसेफ चाहिँ यति साह्रो सुन्दर थियो अरे कि उसलाई कसैले अनदेखा गर्न सक्थेन। Joseph was so handsome that nobody could come near to him. मलाई लाग्छ जोसेफले जुन दिन त्यो घरमा पहिला टेक्यो नि, त्यही दिनदेखि पोतिफरको बुढीको नजर परेको थियो। So the day that Joseph took a step into the house, the wife's eyes was on Joseph. अब जोसेफलाई नि बाहिरी अनि भित्री दुवै रूपमा ऊ सुन्दर थियो। बाहिरी चाहिँ यति साह्रो ह्यान्डसम थियो, यति साह्रो फिजिकल पनि स्ट्रङ थियो।
भित्र चाहिँ ऊ क्यारेक्टर र इन्टिग्रिटीमा ऊ सुन्दर थियो। So Joseph was not only handsome from outside, but from inside, in his character also he was strong. जोसेफको बाहिरी रूपले चाहिँ नि उसको जीवनमा टेम्पटेसन आउँथ्यो भनेदेखिलाई उसको भित्री रूपले चाहिँ उसको क्यारेक्टरले चाहिँ उसलाई एलिभेट गर्दथ्यो। So we can see here two ways. Outside physical appearance, Joseph was tempted, but from inside in his character, God was elevating himself in his character, through his character. अब जोसेफले यहाँनिर नि पोतिफरले दिएको आइडेन्टिटी भनेर त्यहाँनिर कम्फर्ट भएर बसेन, तर उसले प्रिजनलाई रोज्यो। So when Joseph entered into the house, he understood the vision of God rather than enjoying the comfort of the house. अनि जब उसले नि पोतिफरको बुढीले उसलाई सुत्ने प्रस्ताव राख्यो, उसले उसको लुगा छोडेर के गर्यो, फेरि भागेको छ। So when Joseph was tempted by the wife, he ran away leaving his cloth. जोसेफको लाइफमा घरिघरि लुगा उतारिँदैछ। As we can see in Joseph's life, every time his cloth has been removed. जोसेफले चाहेको भने यहाँनिर नि पोतिफरले दिएको आइडेन्टिटी सबै कुरोको जिम्मा देख्छ, म यहाँनिर मजाले बस्न सक्छु भनेर ऊ कम्फर्ट भएर त्यहाँनिर उसले कम्प्रोमाइज गर्न सक्थ्यो, तर उसले कम्प्रोमाइज गरेन, तर उसले झ्याल खाना रोज्यो। Joseph did not choose the luxuries of life, the comfort which the king gave, but he chose the prison. जेनेसिस 39 को 21 ले यसरी भन्छ, James 6 verse 39. परमेश्वर चाहिँ जोसेफसँग थियो भनेको छ। पढ्नुहोस् न। God was with Joseph. तर परमप्रभु युसुफका साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठाउनुभयो औ तिनलाई झ्यालखानमा हाकिमको निगाह पात्र बनाउनुभयो। जोसेफको लाइफमा नि उसले के ड्रिम देखेको थियो, तर ऊ घरिघरि डिफ्रेन्ट सिजन भएर जाँदै गरेको छ। God showed a dream to Joseph, but every time he was going through season. अनि परमेश्वर चाहिँ जोसेफसँग छ भनिरहेको छ। And God was with Joseph. परमेश्वरको फेभर जोसेफसँग थियो, अनि त्यो फेभर चाहिँ कुनै कन्डिसन, हामी कस्तो हालतमा छौँ त्यो कन्डिसन ल्याउँदैन, तर परमेश्वरसँगको कनेक्सनले त्यो फेभर आउँछ। So Joseph was in a situation where God's favor was upon him every time. अब जोसेफ झ्यालखानामा गइरहेको छ, अब उसको आवाज सुन्ने त्यहाँ कोही छैन, ऊ काहीँ न काहीँ एउटा वेटिङको सिजन भएर गइरहेको छ, प्रिजनको सिजन भएर गइरहेको छ। So even as Joseph was in the prison, he was in the waiting period, waiting season. समटाइम्स हाम्रो लाइफमा नि प्रेयरको उत्तर नआएको जस्तो भइरहेको हुन्छ, लोनलीनेस, त्यो डिप्रेसन जस्तो भइरहेको हुन्छ, लाइफ स्टक भएको जस्तो भइरहेको हुन्छ। Sometimes we feel we are in a lonely place. We feel that our prayer has not been answered. आज त्यो समयमा नि परमेश्वरलाई हामीले ट्रस्ट गर्नु सिक्नुपर्छ। In that time, in this time, we need to trust God. जोसेफ यहाँनिर रङली जज भइरहेको छ, अब ऊ यहाँनिर झ्यालखानामा परिरहेको छ, ऊ निर्दोष छ। Joseph was innocent. He was wrongly accused, but he's waiting. उसले नि फारोको त्यो पकाउने र पियाउनेलाई यतिसम्म उसले रिक्वेस्ट गर्छ कि मेरो विषयमा मेरो कुरा राजा कहाँ राख्दे, मलाई पनि सम्झना गर भन्नेसम्म भएको छ। He pleaded the cook also to express his innocence to the king. अनि एक दिन फारोले एउटा ड्रिमलाई देख्छ, And the king one day sees a dream. अनि त्यो ड्रिमलाई इन्टरप्रेट गर्ने चाहिँ त्यहाँको विद्वान मानिस, ज्ञानी मानिस, जादुगरहरूले पनि सक्दैन। And the dream could not be interpreted by the entire magicians, the intellect. अब त्यहाँनिर जोसेफको डिमान्ड हुन्छ। And there was a demand for Hallelujah. Joseph. Hallelujah. अब यो दिनहरूमा नि परमेश्वरले नि विश्वासीहरूलाई पनि नि त्यस्तो ठुल्ठुलो मानिसहरूको सल्लाहकार बनाउनुहुन्छ। हालेलुया, Hallelujah. Hallelujah. So these days God will make a stand and will allow us to be in the midst of bigger people. त्यहाँ जादुगर एकदमै विद्वान मानिसले पनि सकेको छैन, तर झ्यालखानामा भएको एउटा जोसेफको त्यहाँनिर डिमान्ड भइरहेको छ। So there were a lot of intellect people among the king, but there was a demand for Joseph who was in the prison. अनि जोसेफलाई नुहाई धुवाई गरेर कपाल सपाल काटेर फारो कहाँ लैजान्छ। So the guard groomed Joseph and takes him to the king. अनि फारोले उसको ड्रिमलाई भन्न थाल्छ। And Pharaoh started to narrate his dream. एउटा नील नदीबाट चाहिँ 7वटा बलिया बलिया गाईहरू निस्केर काँचघारीमा चढ्दै थियो, अनि फेरि त्यही नील नदीबाट
मिश्रमा कहिले पनि नदेखेको छाला र हड्डी मात्र भएको गाईहरू आएर त्यो गाईलाई के So गर्छ in the हिर्छ। first dream he sees 7 buffaloes coming out, and in the second dream he sees buffalo without any flesh, only bones. अनि उसले फेरि दोस्रो ड्रिमलाई भन्छ, जुन ड्रिममा चाहिँ एउटै बोटबाट 7वटा बालाहरू उम्रेको हुन्छ, अनि फेरि अर्को बोटबाट पनि 7वटा बालाहरू, जुन चाहिँ बाला चाहिँ पूर्व बतासले हिर्काएको बाला जस्तो हुन्छ, अनि त्यो बालाले चाहिँ त्यो अगाडिको बालालाई के गर्छ निलिहाल्छ। अनि जोसेफले यहाँनिर त्यो ड्रिमको इन्टरप्रेट गर्छ, अगाडिको 7वटा गाईहरू र 7वटा बालाहरू चाहिँ के हो 7 इयर्स हो, अनि अर्को 7वटा गाईहरू पनि 7 वर्ष नै हो। आउने दिनमा चाहिँ परमेश्वरले अनिकाल लिएर आउँदैछ, 7 वर्षको फ्यामिन। So 7 years, 7 buffaloes represent 7 years of famine, and 7 years of 7 वर्षको अनिकाल आउनुभन्दा अगाडि 7 वर्ष चाहिँ फेरि के हुन्छ सहकाल हुन्छ भनेको छ। So before the famine starts, 7 years before, so there people had to gather all the foods for 7 years, and after they collected, so there would be 7 years of famine. अब जोसेफले यहाँनिर उसलाई के दिन्छ भन्नुहोस् त, आइडिया दिन्छ। So Joseph gives an idea to the king. हामी त्यो भर्सलाई पढौँ न, 41 को 36 देखि 44 सम्म। जेनेसिस 41 verse 36 to 44। औ अनिकालले देश विनाश हुन नपाओस् भने मिश्र देशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फिरौन र तिनका सारा भारादारहरूलाई मन पर्यो। अनि युसुफले आफ्ना भारादारहरूलाई भने, यिनी जस्ता परमेश्वरका आत्मा भएका अन्य कुन मानिस पाउन सक्छौँ? तब फिरौनले युसुफलाई भने, परमेश्वरले तिमीलाई यी सबै कुरा देखाइदिनु भएको छ, औ तिमी जस्ता चतुर र विद्वान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो, औ तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको कारणले मात्र म तिमी भन्दा माथि हुनेछु। अनि फिरौनले युसुफलाई भने, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। आमेन। जब जोसेफले उसलाई नि आइडिया दिन्छ, अनि जोसेफलाई भन्छ कि तँ बाहेक यहाँ को छ र परमेश्वरको ज्ञान परमेश्वरको आत्मालाई बोकेर हिँड्ने भनेर जोसेफलाई के गर्छ भन्नुहोस् त, मिश्रभरि के दिन्छ अधिकार दिन्छ। So the king gives the authority to Joseph, saying, who has the spirit of God except you? जोसेफलाई फेरि पनि अब फारोले औँठी चेन अनि के लगाइदिएको छ, मलमलको वस्त्र So लगाइदिएको the छ। king gives the chain and the ring and the cloth to Joseph. उसले फेरि अब नयाँ आइडेन्टिटी पायो। So now he's getting a new identity. जोसेफ कहाँ झ्यालखानामा थियो, तर एकै दिनमा प्रभुले के गर्यो भन्नुहोस् त, पेलेसमा पुर्यायो। In one day from prison to the place where God wanted him, Joseph was there. बाँस हुन्छ नि, बाँस जब बाँसलाई तपाईँले रोप्नुहुन्छ, यो बाँसको विषयमा चाहिँ मेरै घरमा छ, ठुल्ठुलो बाँस छ जसलाई चाहिँ भालु बाँस भन्छ। जब त्यो बाँसलाई रोप्छ भनेदेखिलाई त्यो बाँस चाहिँ 2 देखि 3 इयर्समा त्यो बाँस उम्रिँदैन। So I'm talking about a particular bamboo, we call it bhalubas in Nepali. So that bamboo will not grow exceedingly, we have to wait for 3 years. 2 देखि 3 वर्षमा त्यो बाँसलाई देख्दैन, जमिनभित्र नै हुन्छ। So 3 years it will be underneath rather. जब त्यो बाँस उम्रिन्छ नि असाधारण प्रकारले नि एक दिनमै 1 देखि 1.5 फिटसम्म बढ्छ। So it grows, after 3 years it grows just like that. जब बढ्छ 60 देखि 90 फिटसम्म त्यो हाइट हुन्छ। So when it grows up to 60 to 90 feet in height. त्यसो भए 2 देखि 3 वर्ष चाहिँ किन नउम्रेको भन्दै गर्दाखेरि 2 देखि 3 वर्ष चाहिँ इनभिजिबलमा भित्र उसले आफ्नो बेस बनाउँदै गरेको हुन्छ, रुटेड हुँदै गरेको हुन्छ। So the question here arises, why it does not sprout, it doesn't come, why it is underneath for 2 to 3 years is because it is building itself up underneath invisibly. यदि 2 देखि 3 वर्ष त्यो बाँसले नि आफ्नो बेस आफ्नो फाउन्डेसन बनाएन भने नि त्यो बाँस लड्छ। So if that bamboo will not maneuver itself to become strong underneath within 3 years, that bamboo will fall down.
जोसेफको लाइफमा हामी हेर्छौँ भनेदेखिलाई वान मोमेन्टमा प्रिजनदेखि ऊ कहाँ पुगेको छ, पेलेसमा पुगेको छ। जोसेफको लाइफमा 17 इयर्समा उसले ड्रिम देख्यो, अनि अब यहाँ पेलेसमा पुग्दै गर्दा ऊ 30 इयर्सको भएको छ। So in 17 years, when he was 17 years, he saw the dream, but at the age of 30, he is in the king's palace. 13 इयर्स चाहिँ नि ऊ स्ट्रगलको सिजनमा हुन्छ। So 13 years he was in struggle. त्यसको मतलब यो होइन कि 13 इयर्स ढिलो भयो। So, but that does not mean your time has been delayed. 13 इयर्स चाहिँ प्रभुले उसलाई बिल्डअप गर्दै थियो, So 13 years उसलाई God प्रिपेयर was गर्दै building थियो, up. God was preparing him. उसले फाउन्डेसन बनाउँदै थियो। Although he did not see the foundation, but God was building him. समटाइम्स हाम्रो जीवनमा नि ढिलो भएको जस्तो लाग्छ, मेरो लाइफमा ढिलो भयो, कतिवटा कुराहरू ढिलो भएको जस्तो लाग्छ। तर त्यो समयमा नि यदि प्रभुलाई हामी ट्रस्ट गर्छौँ भनेदेखिलाई परमेश्वरमा हाम्रो फाउन्डेसन बनिँदै गरेको हुन्छ। So in life, sometimes we assume that our prayers are being not being answered. We are moving slow, but it is not. But in that process, in that year, God is building you and me in our character. हालेलुया। Hallelujah. परमेश्वर नि आज तपाईँ हाम्रो पोजिसन भन्दा पनि नि हाम्रो क्यारेक्टरलाई बिल्डअप गर्नमा उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ। God is more interested within you, the character that is in you, rather than your position. परमेश्वर नि आज तपाईँ अनि हाम्रो जीवनमा नि यदि हामी उहाँलाई ट्रस्ट गर्छौँ भनेदेखिलाई नि उहाँमा हाम्रो फाउन्डेसन बनिँदै गरेको हुन्छ। So if you trust in the Lord, our foundation are building up stronger and stronger. जोसेफको लाइफमा नि 13 इयर्स ढिलो भएको होइन। छेउको साथीलाई भनिदिनुहोस् तपाईँको लाइफमा ढिला भएको छैन। Could you please tell your friend that you're not delayed? फेरि भनिदिनुहोस् तपाईँको लाइफमा ढिलो भएको छैन। Can you just say again, please? परमेश्वरले तपाईँलाई एलिभेट गर्दै हुनुहुन्छ। God is elevating. परमेश्वरले Amen. तपाईँलाई प्रमोसन दिँदै हुनुहुन्छ। God is giving जसरी promotion. जोसेफको लाइफमा झ्यालखानादेखि उसलाई पेलेसमा पुर्यायो, प्रभुले आज तपाईँ अनि हामीलाई त्यो प्रमोसन दिँदै हुनुहुन्छ। As Joseph was promoted from jail to the palace, God is promoting you as well. छेउको साथीलाई भन्नुहोस् तपाईँको If you visit जीवनमा a friend, प्रमोसन आउँदैछ। you are being promoted. परमेश्वरले तपाईँ अनि हामीलाई यहाँनिर आशिष दिनुमा प्रब्लम छैन। उहाँले चाह्यो भने 1 सेकेन्डमा त्यो ब्लेसिङ्स दिनु सक्नुहुन्छ। Blessing is not a problem for God. तर समस्या चाहिँ के छ भन्दै गर्दा परमेश्वरले तपाईँ अनि हामीलाई बनाउनुमा चाहिँ टाइम लिनुहुन्छ, बिल्डअप Problem गर्नुमा। here is you and me being built up in God's vision. मैले अघि भनिहालेँ, आज नि पर्खिने समयमा नि हामीले पेसेन्स गर्नु सिक्नुपर्छ। So in our process, we need to be patient. We need to wait. जोसेफको लाइफमा नि 17 इयर्समा ड्रिम देख्ने बित्तिकै ऊ पेलेस पुगेको भए नि उनी रुलर हुन्थेन, ऊ फेलियर हुन्थ्यो। Had Joseph, once he saw the dream when he was in the age of 17 and promoted to palace, he would have been a failure rather than a successor. ऊ मच्योर थिएन, He was not matured enough. उसको लाइफमा प्राइड आउन सक्थ्यो, उसले नेतृत्व गर्न सिकेको थिएन। He had not learned to channelize himself well. तर परमेश्वर उसको जीवनमा डिफ्रेन्ट सिजनलाई अलाउ गर्नुभयो। Since God allowed him to go through different seasons in his life, आज नि मैले अघि भने यदि हाम्रो आशिष त्यहाँ छ भनेदेखिलाई नि If हामी our blessing स्किप is there- गरेर जानु मिल्दैन। so if a blessing is there in point B, we cannot skip point A. तपाईँ कस्तो ऋतुमा हुनुहुन्छ नि त्यो गलत होइन, त्यो नेसेसरी हो। The season right now you're going through, it's important. You cannot skip it. अब जोसेफ यहाँनिर उसको जीवनमा प्रमोसन आयो, अब यहाँ आएर उपर खुट्टी लाएर बसेको छैन। So when God gave Joseph the promotion, he did not relax. परमेश्वरले जोसेफलाई पेलेसमा बस्नु लागि मात्रै बोलाएको थिएन, तर परमेश्वरले जोसेफलाई पेलेसद्वारा परमेश्वरको पर्पोजलाई पुरा गर्नु बोलाएको थियो। So from the position of the palace, God had called Joseph for his kingdom. परमेश्वरको योजना के थियो भन्दै गर्दा नि जोसेफलाई नि आउनेवाला फ्यामिनमा एज अ सेभियर बनाउन उहाँले चाहेको So थियो। God was preparing Joseph as a savior for the famine that had yet to unfold. हामी जेनेसिस 45 को 5 लाई पढाउने थिएन। Genesis. तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि हामी सबैको प्राण रक्षाको निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि यहाँ पठाउनु भएको हो। परमेश्वरको योजना चाहिँ यो थियो। God's plan was this.
अब हामी नि यस्तो लाइफमा स्ट्रगल गर्दा गर्दै जोसेफ जस्तो जब पेलेसमा आइपुगेर नि ओहो बल्ल अब चाहिँ मेरो जीवनमा प्रमोसन आयो बल्ल त्यो आशिष आयो भनेर हामी त्यो कम्फर्ट जोनमा बस्नु मिल्दैन We cannot relax when God takes out from one season to the next season. We cannot be overwhelmed. यदि जोसेफ यहाँनिर उपर खुट्टी लाएर बसेको नि फ्यामिलीमा सबैजना मर्ने थियो If Joseph had been overwhelmed by the palace pleasure, all the people would have died during that famine. यदि जोसेफ नि बाउले दिएको आइडेन्टिटीमा बसेको भए नि ओहो बाउले मलाई माया गरिरहेको छ मैले ड्रिम पनि देखिरहेको छु बाउको फेभर मसँग छ भनेर ऊ यहीँनिर बसेको भए नि ऊ खल्टामा पुग्ने थिएन So if Joseph had enjoyed the identity of his father, he would never have got inside the pit. अनि यदि ऊ खल्टामा नपुगेको भए ऊ स्लेभ भएर त्यहाँनिर पोथिफरको घरमा Had he पुग्ने not been in the pit, he would never have been gone to the palace. अब फेरि त्यहाँनिर एउटा फेथफुल एउटा हार्ड वर्किङ स्लेभको आइडेन्टिटीमा उसले त्यहाँ सबै कुरोको जिम्मा पाएको थियो अनि त्यहाँनिर पनि ऊ कम्प्रोमाइज गरेर बसेन तर उसले झ्यालखानालाई रोज्यो So even when he was out of the pit, he did not choose the wealth, he did not choose the faithfulness of the king, but he chose the prison. अनि समय आयो एक दिन परमेश्वरले उसलाई पेलेसमा पुर्यायो And a नयाँ time आइडेन्टिटी and a time came when God took him from prison to palace and to a new identity. आज नि मान्छेले हामीलाई के भनेर बोलाउँछ आज हामी त्यहाँ सेटल भएर बस्नु मिल्दैन तर परमेश्वरले के को लागि बोलाउनु भएको हामी त्यो कुरोमा ग्रो हुनुपर्छ We should not be overwhelmed what people say to us, but we should be concerned what God calls us to be. जोसेफ चाहेको भए नि बाउले माया गरेको थियो त्यहाँनिर स्लेभ हुँदै गर्दाखेरि पनि त्यहाँ सबै कुरोको जिम्मा पाएको थियो ऊ त्यहाँनिर कम्फर्ट भएर स्टक भएर सेटल भएर बसेन तर परमेश्वरको योजनाका लागि उसको जीवनमा आउँदै गरेको सिजनमा उसले त्यो बाटो हुँदै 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 गएको छ Even as he was in the position of a chief, he was not overwhelmed, but he was understanding the season of God. समटाइम्स हामी दामी बोल्दै गर्दा दामी बजाउँदै गर्दा ओहो कति दामी बजाएको कति दामी बोलेको त्यति मात्रै आज हामी सीमित भएर बस्नु मिल्दैन We should not limit ourselves, the way we play, the music, the way we sing. मान्छेले दिएको आइडेन्टिटी चाहिँ नि लिमिटेड हुन्छ The recognition which people gives is just temporary. आज हामी त्यहीँनिर स्टक भएर हामी सेटल भएर बस्नु मिल्दैन We cannot, be happy, joyful, or saying, this is my place. मैले तपाईँहरूलाई यो डेमोन्स्ट्रेट गर्दै गर्दा यही कुरा बताउनु चाहेको I'm just trying to demonstrate this. उसले बाउले दिएको आइडेन्टिटीमा पनि बसेन He did not say in the identity of his पोटिफरले दिएको father, आइडेन्टिटीमा nor पनि बसेन the king. अब फारोले उसलाई जुन आइडेन्टिटी देख्छ त्यसमा पनि ऊ मस्त भएर बसेन तर ऊ काम गर्न थालेको छ But he did not relax. But when he became in that position, he again started working. यदि तपाईँहरू परिस्थिति भएको ऋतु भएर जान्दै हुनुहुन्छ भनेदेखिलाई त्यो ऋतु पर्मानेन्ट छैन त्यो ऋतु चेन्ज हुन्छ If you are going through the season of struggle at this phase, this hour, your season is changing. अनि यदि हामी ब्लेसिङ्सको सिजनमा आएको छौँ भनेदेखिलाई हामी त्यहाँनिर पनि अब कम्फर्ट भएर बस्नु मिल्दैन But even you are blessed right now, you have no problems. Oh, I'm free. Do not relax. मैले अस्ति वाट्सएपको स्टेटसमा यसरी लेखिरहेको थिएँ हालिरहेको थिएँ प्रमोसन विदाउट प्रिपेरेसन इज डेन्जरस एन्ड विदाउट रेस्पोन्सिबिलिटी इट इज एम्टी यदि जोसेफको लाइफमा नि प्रिपेरेसन बिना प्रमोसन आएको भने अघि भने ऊ रुलर हुन्थेन ऊ फेलियर हुन्थ्यो So as I said earlier, if Joseph had not prepared himself, the promotion would have been a failure. आज हामी कस्तो ऋतु भएर गइरहेको छौँ हामी त्यो समयमा पनि प्रभुलाई ट्रस्ट गर्नु सिक्नुपर्छ We need to trust in a seasons. उपदेशकको 3को 1 देखि 8 मा हेर्नु हरेक कुरोको समय छ त्यो समय चाहिँ परिवर्तन हुन्छ अनि परमेश्वर चाहिँ वही परमेश्वर जसरी जोसेफसँग थियो तपाईँ अनि हामीसँग हुनुहुन्छ Everything has a time, and time is good. And the season that we go through, God is building our character, who we are. विन्टर सिजन हुन्छ नि विन्टर सिजनमा नि रुखको पातहरू झर्छ In winter season, as you see, the leaves. म एउटा फोटो fall. देखाउनु पर्यो हेर्नुहोस् है विन्टर सिजनमा चाहिँ नि खास गरी एप्पलको बोटलाई हेर्नुहुन्छ भनेदेखिलाई यो के को बोट मलाई थाहा छैन मैले युट्युबबाट निकालेको विन्टरको सिजनमा चाहिँ नि रुखको पातहरू झर्छ अनि एक दिन एउटा गाउँमा विन्टर सिजन आउँछ अनि छोराले
बुबालाई सोध्छ बुबा के यो रुख मरेको हो यसको पत्ताहरू किन झरेको भनेर बाउलाई सोध्छ As you can see here, there's a picture of a tree. I do not know which tree, but in winter time the leaves fall. So the son asks his father, what kind of tree it is? अनि बुबाले छोरालाई भन्छ यो रुख मरेको होइन यो विन्टर सिजन हो यति बेला रुखको पातहरू झर्छ तर फेरि अर्को स्प्रिङ सिजन आउँछ जुन सिजनमा चाहिँ नयाँ पलुवा आउँछ फुलहरू खिल्छ So the father explains to his son that the tree is not dead. It is just a season that where its leaves fall, but in the springtime the leaves will again come back. समटाइम्स आज तपाईँ अनि हामी नि विन्टर सिजन जस्तो भएर गइरहेको हुन्छौँ Sometimes we go through the season of winter. लाइफ ड्राई भएको जस्तो भइरहेको हुन्छ Life प्रेयरको becomes उत्तर नआएको जस्तो भइरहेको हुन्छ होपहरू मरेको जस्तो भइरहेको हुन्छ We feel that our prayer has not been answered. We are hopeless. We think we are lost. तपाईँको लाइफ नि त्यही सिजनमा आज स्टक भएर बस्दैन तर त्यो ऋतु परिवर्तन हुन्छ But do you know your season will change? यदि तपाईँहरू नि विन्टर सिजन जस्तो ऋतुमा हुनुहुन्छ भनेदेखिलाई नि त्यो चाहिँ नि तपाईँको अन्त होइन त्यो चाहिँ आउनेवाला ऋतुको तयारी हो If you think that you're in a season of winter, you got to know that God is preparing you for greater things. अब स्प्रिङ सिजनको फोटो लगाइदिनुहोस् त जब स्प्रिङ सिजन आउँछ नयाँ पलुवाहरू नयाँ फुलहरू खिल्छ So as you see, this is a tree of spring which is full of life. यदि तपाईँहरू नि विन्टर सिजन जस्तो भएर जाँदै हुनुहुन्छ भनेदेखि नि तपाईँको जीवनमा प्रमोसन आउँदैछ तपाईँको जीवनमा स्प्रिङ सिजन जस्तो आउँदैछ हालेलुया So if you're going through the season of winter of dry phase, but now God is giving you promotion, God is bringing you life. अब फेरि समर सिजन आउँछ Now summer, अनि यति बेला चाहिँ नि हार्भेस्टको टाइम हो त्यो खिलेको फुलहरू पाक्न थाल्छ फल हुन थाल्छ and summer is a time where you harvest. अनि यो सिजन सकेर फेरि के आउँछ भन्नुहोस् त अटम सिजन आउँछ Then comes autumn, जसमा फलहरू पाक्छ पाकेर भुइँतिर झर्छ पत्ताहरू झर्न थाल्छ अटम सिजन लगाइदिनुहोस् त अटम सिजन where leaves fall, where the fruits come. फेरि यो सिजन सकेर विन्टर सिजनै आयो Again, then the season of winter comes. परमेश्वरले नि जोसेफलाई नि विन्टर सिजनमा नि प्रिपेयर गर्दै थियो बिल्डअप गर्दै थियो So in the toughest time where Joseph was going, God was preparing for the season that was yet to come. स्प्रिङ सिजनमा चाहिँ उसको लाइफमा प्रमोसन आयो प्रभुले उसलाई एलिभेट गर्नुभयो Spring was the time where he was promoted. अनि समर सिजनमा चाहिँ 7 वर्षको फ्यामिन आउनुभन्दा अगाडिको 7 वर्षको सहकालमा उसलाई हार्भेस्ट गर्नु सिकाइरहेको So थियो before the famine came, that 7 years, God told him to prepare all the goods, all the harvest. अनि अटम सिजनमा चाहिँ परमेश्वरले जोसेफलाई त्यो फ्यामिनमा प्रयोग गर्नुभयो युज गर्नुभयो So in the season of autumn, God used Joseph. परमेश्वरले कुनै पनि ऋतुमा तपाईँ अनि हामीलाई स्टक भएर बस्नु लागि बोलाउनु भएको छैन कम्फर्टेबल भएर बस्नु लागि बोलाउनु भएको छैन तर स्टेबल हुनु लागि बोलाउनु भएको छ God has not called us to be in a comfort zone, but to be stable. मैले भनिहालेँ तपाईँ अनि हामी न यो ऋतुमा हामी सेटल भएर बस्नु मिल्छ न यो ऋतुमा कुनै पनि ऋतुमा तपाईँ अनि हामीलाई परमेश्वरले सेटल भएर बस्नु लागि बोलाउनु भएको छैन तर एभ्री सिजनमा तपाईँ अनि हामीलाई उहाँले युज गर्नु लागि बोलाउनु भएको छ So God has not called us to be stagnant in one season, but God has called us to be useful in every season. 13 इयर्स जोसेफको लाइफमा नि कसैले देखेन इनभिजिबलमा उसको फाउन्डेसन बनिँदै थियो 13 years Joseph was invisible. समटाइम्स तपाईँ अनि हाम्रो जीवनमा नि त्यो देखिने आशिष कहिले पनि त्यो भिजिबल कुरा देख्दैन Sometimes our blessings are not visible. तर हामी उहाँलाई ट्रस्ट गर्छौँ भनेदेखिलाई नि परमेश्वरले तपाईँ अनि हाम्रो जीवनमा त्यो प्रमोसन ल्याउनुहुन्छ So, but if you trust in that process, in the dry season, God will give promotion. मैले अघि भनिहालेँ यदि मान्छेले दिएको आइडेन्टिटीमा अथवा कुनै पनि सिजनमा आज हामी नि सेटल भएर बस्छौँ भनेदेखिलाई नि परमेश्वरको योजनालाई हामी मिस आउट गरी If पठाउँछौँ you're happy when people applaud you that oh you are so and so, that means you are losing something in God's eyes. भाइ जान सक्छ ल बुझ्नुभयो हेर्नुहोस् है जोसेफ नि न पोतिफरले दिएको आइडेन्टिटी न बाउले दिएको आइडेन्टिटी कुनै पनि ऊ बसेन तर उसको जीवनमा यति साह्रो कठिनाइ ऋतुहरू भएर गयो अनि अन्तमा गएर चाहिँ आज परमेश्वरले उसलाई शक्तिशाली प्रकारले प्रयोग गरेको छ 13 years he had to struggle, but when he was out of that season,
God gave him the place of a kingship. म तपाईँलाई उत्साह गर्न चाहन्छु I want to encourage you this morning. तपाईँको जीवनमा भिजिबल केही कुरो देखेको छैन भने नि तपाईँको फाउन्डेसन प्रभुमा बनिँदैछ इनभिजिबलमा So right now, if your blessings are not visible, you have to understand that God is building you in your character. हालेलुया Hallelujah. हालेलुया Hallelujah. अब यो समयमा चाहिँ यस्तो अनिकाल आयो कि त्यो सहकाललाई नै के अरे बिर्सेर गयो The famine was so intense, the entire thing was wiped out. बाइबलको वचनले भन्छ आउने दिनमा अब के को फ्यामिन आउन लागेको छ Bible says in days to come, आमोस 8 को 11 पढिदिनुहोस् न कसैले परमप्रभु परमेश्वरले मलाई यो पनि देखाउनुभयो हेर पाकेको फलले भरिएको एउटा डालो आमोस 8 को 11 परमप्रभु परमेश्वर भन्नुहुन्छ हेर यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु अनिकाल जुन चाहिँ न त अन्नको न पानीको हो तर परमप्रभुको वचनको सुनाइको अनिकाल हुनेछ यो समयमा नि जोसेफको टाइममा नि परमेश्वरको वचन पनि थियो अनि त्यहाँ जोसेफ पनि थियो अनि त्यो फ्यामिली हुँदै गर्दाखेरि अन्नहरू पनि मैले के गरेको छ उमारेको छ in the time of famine, the word of God was there, Joseph was there, the famine was there, even the harvest was there. यो फ्यामिन चाहिँ एकदमै डरलाग्दो फ्यामिन हो But the famine was very intense. यहाँनिर चाहिँ नि वचनको फ्यामिन भनेको छ त वचन सुन्ने तृष्णाको फ्यामिन भन्दैछ So here it says the famine not of the word but hearing the word of the Lord. त्यो समयमा नि परमेश्वरको वचन पनि थियो अन्न पनि थियो सबै कुरो थियो तर यो समयमा चाहिँ परमेश्वरको वचन सुन्ने तृष्णाको फ्यामिन भनिरहेको छ The thirst for hearing the word of the God. यो चाहिँ नि स्पिरिचुअल एपिटाइट भन्छ This is called the spiritual appetite. टेबलमा खाना प्रशस्तै छ मिठो मिठो खाना छ There are lots of good food on the table, तर भोकै लागेन भने कस्तो हुन्छ but if you're not hungry, what is the use of the food? एकदमै हामीले नि यो वचनलाई ध्यान दिनुपर्ने हुन्छ We need to understand the word. आज हामी कुन चाहिँ सिजनमा छौँ Which season are we in? आजको टाइममा वचन प्रशस्तै छ बाइबल छ युट्युब छ प्रचारक छ चर्चहरू प्रशस्तै छ तर आज त्यो बिचमा परमेश्वरपट्टिको हङ्गर कहाँनिर छ हाम्रो Today we have everything, the word, the social media, but how thirsty are we? That's a question we need to ask ourselves. वचनले भन्छ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने स्वर्गीयको राज्य उनीहरूकै हो अनि आज तपाईँ अनि हामीले आफूलाई जाँच गर्नुपर्ने हुन्छ परमेश्वरको वचनप्रति आज हाम्रो तृष्णा कतिको छ We need to examine ourselves, how thirsty are we deep inside? आज तपाईँ अनि हामी नि यस्तो समयमा छौँ हामीसँग प्रशस्तै वचनहरू छ तर हामीले आफूलाई जाँच गर्नु यतिखेर के साँच्चै परमेश्वरको वचनपट्टि हाम्रो तृष्णा छ We are in an age, in a time where we have plenty of resources, but are we thirsty for His word? That's a question. Once again, we need to ask. यो फ्यामिनमा नि परमेश्वरले जोसेफलाई सेटल हुनु लागि बोलाएको थिएन तर युज गर्नु लागि बोलाएको थियो But in this time of famine, God had called Joseph not to settle, but to use for His purpose. तपाईँ अनि हामीलाई परमेश्वरले कुनै जग्गामा कुनै सिजनमा स्टक भएर सेटल भएर बस्नु लागि बोलाएको छैन तर प्रयोग गर्नु लागि बोलाउनु भएको छ God has called us not us to be stagnant in one position, but to be mobile in all our areas of life. अब समय आएको छ Time is here. परमेश्वरमा उठ्नु लागि कम्फर्ट जोनदेखि खरा हुने समय We आएको need छ to come out of the comfort zone and stand for the Lord. अनुसार हामी प्रार्थना Can we गरौँ just pray? प्रभु म धन्यवाद दिन्छु